वेलकम अगेन सबैजनालाई नमस्कार फेरि पनि हामीले यो भन्दा अघिल्लो भिडियो बिजनेस एक्जेम्पसन एन्ड कन्सेसनको पार्ट 1 को भिडियोमा चाहिँ एन्टिटीलाई लागू हुने रेट कति के रहछन् भनेर ट्याक्स रेट एप्लिकेबल फर एन्टिटीजका बारेमा अलिकति सानो छोटो रिभिजन गरेका छौं। अबको यो भिडियोमा चाहिँ हाम्रो यो सेकेन्ड पार्ट छ बिजनेस एक्जेम्पसन एन्ड कन्सेसन रिलेटेड र सिम्पली भन्दाखेरि बिजनेस एक्जेम्पसन एन्ड कन्सेसनको चाहिँ मेजर कन्टेन्टको चाहिँ पार्ट 1 छ। ल म टाइम वेस्ट नगरिकन सेक्सन 11 मा अगाडि बढ्न चाहे। सेक्सन 11 को यो पोर्सनमा चाहिँ हामीले एग्रिकल्चरल इन्कम सबभन्दा सुरुमा सेक्सन 11 को सबसेक्सन 1 को पोर्सन कभर गर्दै छौं। एग्रिकल्चरल इन्कम यदि कुनै पनि पर्सनले डिराइभ गर्छ नेपालमा सोर्स भएको एग्रिकल्चर इन्कम भन्देखि त्यसमा चाहिँ कुनै कस्तो ट्याक्स एक्जेम्पसन र कन्सेसन छन् भन्ने कुरा चाहिँ हामी यो सबसेक्सनमा हेर्ने छौं। अब एग्रिकल्चरल इन्कम भनेको के हो भन्ने कन्फ्युजन छ भन्देखि हामीले सिम्पली यो एक्टको लागि भनेर क्ल्यारिफिकेसन दिएको छ डिरेक्टिभले। एग्रिकल्चरल इन्कम भनेको चाहिँ क्रप प्रोड्युस गरेर प्राइभेट अथवा पब्लिक ल्यान्डमा क्रप प्रोड्युस गरेर त्यसको बिजनेस गरेर क्रप प्रोड्युस गर्ने र त्यसलाई बेचेर जुन इन्कम डेराइभ गर्छ त्यसलाई भन्न सकिन्छ। अर्को भनेको चाहिँ कुनै पनि टिनेन्टले चाहिँ रेन्ट तिरिराखेको छ। मानौ एक्जाम्पलको लागि XYZ भन्ने व्यक्तिसँग चाहिँ 10 कट्ठा 10 रोपनी 10 बिघा आफ्नो आफ्नो ठाउँमा चलेको हामीले मेजरमेन्टको युनिट सम्झिन सक्छौं। त्यो जमिन लिएको छ खेती उब्जाउ गर्नको लागि र त्यो जमिनको मालिक जो हो त्यो व्यक्तिलाई चाहिँ त्यो जमिन लिए बापत सर्टेन पैसा दिन्छ होला अथवा केही उब्जाउ गरेर उब्जनी गरिसकेपछि केही रकम दिने अथवा अन्न नै दिने क्रप नै दिने हुन सक्छ। हो त्यस्तो चीजलाई पनि हामीले रेन्ट नभनिकन एग्रिकल्चरल इन्कम भनेर मान्नुपर्छ भन्ने कुरा गरेको छ। अब यता अगाडि हेरौं। एग्रिकल्चरल इन्कम यदि कुनै पनि पर्सनले नेपालमा डिराइभ गर्छ भनेदेखि कसरी ट्याक्स लिने त भन्ने कुरा हुन्छ। अब एग्रिकल्चर इन्कम पर्सन त भन्यौ हामीले सिम्पली इन्कम ट्याक्स एक्ट अनुसार पर्सनलाई दुई भागमा डिभाइड गर्छौं। एउटा नेचुरल पर्सन भनेर भन्छौं, अर्को एन्टिटी भनेर भन्छौं। अब यो एक्ट यो प्रोभिजनमा चाहिँ के गर्यो भन्दाखेरि यो सेक्सनको यो प्रोभिजनमा चाहिँ रजिस्टर्ड फर्म कम्पनी अथवा पार्टनरशिप वा कर्पोरेट बडीले चाहिँ डिराइभ गरेको छ एग्रिकल्चर इन्कम भनेदेखि उनीहरूलाई लाग्ने ट्याक्स रेटको 50% मात्रै लाग्छ। 50% चाहिँ रिबेट पाउँछन् भनेर भनेको छ। रजिस्टर्ड फर्म भनेको यो चाहिँ हाम्रो सोल प्रोप्राइटरशिप कुनै नेचुरल पर्सनको सोल ट्रेडिङ बिजनेस छ भनेदेखि त्यसलाई हामी रजिस्टर्ड फर्म भन्न सक्छौं। अर्को कम्पनी भनेको चाहिँ हामीले बुझिराखेको कुरा भयो, पार्टनरशिप भयो, कर्पोरेट बडीहरू यिनीहरूले चाहिँ यदि एग्रिकल्चरल इन्कम डिराइभ गर्छन् भनेदेखि 50% मा मात्रै ट्याक्स दिनु पर्यो। भनेको अर्थ यदि अब कम्पनी अथवा कर्पोरेट बडी पार्टनरशिपहरू यो भनेको त एन्टिटी भयो। एन्टिटीको जेनरल केसमा चाहिँ हाम्रो 25% लाग्छ भनेर यस अघिकै भिडियोहरुमा हामीले बुझिसकेका छौं अथवा पढि पनि सकेका छौं आफैले पढ्दाखेरि पनि। अब 25% लाग्थ्यो भनेदेखि अब हामीले 50% मात्र तिर्नुपर्छ भनेदेखि 12.5% मात्रै ट्याक्स तिर्दा भयो, अन्य पर्दैन भनेको छ। अब रजिस्टर्ड फर्महरुको बारे भनेपछि त यो नेचुरल पर्सनकै कुरा रह्यो। त्यसमा पनि नेचुरल पर्सनको चाहिँ रजिस्टर्ड फर्म भनेको नेचुरल पर्सनलाई लाग्ने ट्याक्स रेट शेड्युल 1 को सबसेक्सन 1 शेड्युल 1 को सेक्सन 1 को सबसेक्सन 1 अथवा 2 को रेट अनुसार हामीले ट्याक्स लायबिलिटीको 50% मात्रै एप्लिकेबल हुन्छ भनेर बुझ्न सक्छौं। अर्को अदर्स भनेको चाहिँ अब अदर्स भनेको अर्थ नेचुरल पर्सन होला अथवा यहाँ कभर नगरेको त कोअपरेटिभ सोसाइटिजहरु पनि छ, हो त्यो पनि पर्न सक्यो। तिनीहरुले चाहिँ ट्याक्स तिर्नु पर्दैन भनेको छ, ट्याक्स एक्जेम्प्ट हुन्छ। अब यसो भन्दै गर्दाखेरि यदि एग्रिकल्चरल इन्कम नै डेराइभ गर्यो तर हाम्रो ल्यान्ड एक्टले भनेको ल्यान्ड होल्ड गर्नुपर्ने सिलिङ भन्दा बढी सिलिङमा ल्यान्ड राखेको रहेछ र एग्रिकल्चरल इन्कम नै डेराइभ गर्यो भनेदेखि त्यस्तो केसमा चाहिँ ट्याक्सेबल हुन्छ एग्रिकल्चर इन्कम भए पनि भन्ने कुरा गरेको छ है त। हामीले एउटा सबसेक्सन सकाएका छौं सेक्सन 11 को सबसेक्सन 1। यहाँनेरि चाहिँ एग्रिकल्चर इन्कम कसले डेराइभ गर्यो भनेदेखि कति ट्याक्स तिर्ने भन्ने कुरा गरेको छ र यस अगाडिकै हामीले भिडियोहरुमा के भनेका छौं भन्दाखेरि एमेन्डमेन्ट भएको पोर्सनहरु चाहिँ हामी लास्टमा नयाँ एमेन्डमेन्ट भएको पोर्सन जे जस्तो छ त्यसको पीडीएफ बाट हेर्ने छौं, रिभाइज गर्ने छौं। अहिले चाहिँ हामीले इन्कम इयर 2078-79 मा रहेको प्रोभिजनहरु अथवा त्यसको लागि एप्लिकेबल हुने कुराहरु मात्रै हेर्ने छौं भनेर भनेका छौं। त्यही अनुसार म अगाडि बढ्न चाहे। हाम्रो सेकेन्डको अब यो सेक्सन 11 को सबसेक्सन 2 मा के भनेछ भन्दाखेरि कोअपरेटिभ सोसाइटीले डिराइभ गर्ने इन्कमको बारेमा यो सबसेक्सनको प्रोभिजनले कभर गर्छ। कोअपरेटिभ सोसाइटी अन्डर कोअपरेटिभ एक्ट 2074 भनेको छ। 2074 नै किन भन्दाखेरि चाहिँ यो भन्दा अगाडि अर्को कोअपरेटिभ एक्ट थियो। 2074 मा चाहिँ नयाँ कोअपरेटिभ एक्ट आएर पुरानो एक्टलाई रिप्लेस गर्यो। त्यसैले गर्दाखेरि अब चाहिँ 2074 अनुसार रहेका कोअपरेटिभ सोसाइटिजहरु कुनै पनि कोअपरेटिभ सोसाइटिजहरुले डिराइभ गर्ने इन्कममा चाहिँ के कसरी ट्याक्स लिइन्छ भन्ने कुरामा हेरौं अथवा भनौं के कस्तो एक्जेम्पसन पाउँछ त त्यो इन्कममा भन्दाखेरि यसमा दुईटा कुरा कभर गर्छ। कोअपरेटिभ सोसाइटिज अथवा कोअपरेटिभले चाहिँ कस्तो काम गर्ने हो त, बिजनेस कस्तो गर्ने हो भन्ने एउटा पोर्सन छ। अर्को भनेको त्यो कहाँ अवस्थित छ अथवा कहाँ इस्टाब्लिश भएको छ भन्ने कुरा गर्छ। यदि कुनै पनि प्रकारको कोअपरेटिभ सोसाइटिजहरु रुरल म्युनिसिपालिटिज अथवा हाम्रो गाउँपालिका भन्ने शब्द प्रयोग गरिन्छ, रुरल म्युनिसिपालिटिजमा इस्टाब्लिश भएको छ भनेदेखि ट्याक्स तिर्नु पर्दैन भनेर यहाँले हामी देख्न सक्छौं। ट्याक्स तिर्नु पर्दैन, एक्जेम्प्ट हुन्छ भनेर हामीले
हामीले हेर्न सक्छौँ है त। कुनै पनि कोअपरेटिभ सोसाइटी यदि हाम्रो रुरल म्युनिसिपालिटी अर्थात् गाउँपालिकामा इस्टाब्लिस भएको छ भनेदेखि कर तिर्नु परेन। तर यदि कुनै पनि कोअपरेटिभ सोसाइटिजले अब गाउँपालिकामा मात्रैले तिर्नु नपर्ने भन्यो, अघि नै भर्खर हामीले रेट पढ्दै गर्दाखेरि हामीसँग यहीँ माथि पनि हुनसक्छ ट्याक्स रेट पढ्दाखेरि हामीले के भनेको छौँ भन्दाखेरि यदि नगरपालिकामा छ भनेदेखि 5% तिर्नु पर्यो, उपमहानगरमा छ भनेदेखि 7%, महानगरमा छ भनेदेखि 10%। यहाँ त गाउँपालिकाको कुरा गरेको थिएन र हामीले यहाँ के भनेको थियौँ भन्दाखेरि हाम्रो सेक्सन 11ले कभर गर्छ भनेको थियौँ। यहाँनिर रहेछ गाउँपालिकामा खुलेको कोअपरेटिभले ट्याक्स नै तिर्नु पर्दैन। तर अब हामीले कोअपरेटिभ त गाउँपालिकामा मात्र खुल्छ भन्ने त होइन, नगरपालिका, उपमहानगर, महानगरमा पनि खुल्न सक्छ। यस्तो ठाउँमा खुलेको कोअपरेटिभ जसको बिजनेस चाहिँ केसँग रिलेटेड छ भन्दाखेरि एग्रो फोरेस्ट्रीहरूसँग अथवा एग्रिकल्चर फोरेस्ट प्रोडक्टहरू, फोरेस्ट रिलेटेड कुराहरू भनौँ, कोल्ड स्टोरेज जुन चाहिँ भेजिटेबल राख्नको लागि बनाइएको कोल्ड स्टोरेजहरू हुनसक्छ। अब एग्रिकल्चरलकै सिडहरू जुन बिउ बिजनहरू हुन्छ, त्यसपछि त्यसमा हाल्ने खादहरू, मलहरू होइन, त्यसपछि भएर त्यसको अब दबाईहरू, औषधिहरू, त्यसपछि एग्रिकल्चरल टुल अदर देन मेसिन अपरेटेड भनेको छ। मेसिन भनेको अब अटोमेटेड भन्दा पनि ह्यान्ड अथवा म्यानुअली गर्नुपर्ने, जस्तो हाम्रो कोदालोहरू भन्न सक्छौँ, घाँस काट्ने कचियाहरू हुन सक्यो होइन, हँसियाहरू, त्यो कुराहरू चाहिँ यसमा पर्न सक्छ भनेर बुझ्नु पर्यो। सिम्पली भन्दा एग्रिकल्चरल र फोरेस्ट रिलेटेड जति पनि प्रोडक्टहरू छन्, अब त्यसमा चाहिने सिडहरू होला, इन्सेक्टिसाइड, फर्टिलाइजरहरू भयो, त्यसपछि मेसिन अपरेटेड भन्दा बाहेकका टुल्सहरू भयो, त्यसपछि कोल्ड स्टोरेज फेसिलिटिजहरूबाट कोल्ड स्टोरेज फेसिलिटिजहरू प्रोभाइड गर्ने कोअपरेटिभहरू छ भनेदेखि उनीहरूले पनि ट्याक्स तिर्नु पर्दैन भनेको छ। त्यस्तो इन्कममा चाहिँ ट्याक्स लाग्दैन भन्यो। अब सँगसँगै कोअपरेटिभले बाँड्ने डिभिडेन्डमा पनि ट्याक्स लाग्दैन भनेर एकदम क्लियरली भनेको छ। भनेपछि कोअपरेटिभ सोसाइटिजवाला पनि हामीले सकायौँ कोअपरेटिभ सोसाइटिज चाहिँ कहाँ इस्टाब्लिस भएको छ र उसले डिराइभ गर्ने इन्कममा ट्याक्स लाग्छ लाग्दैन भन्ने कुरामा चाहिँ यदि कोअपरेटिभ सोसाइटीले इन्कम डिराइभ गरेको छ र त्यो कोअपरेटिभ सोसाइटी चाहिँ रुरल म्युनिसिपालिटीमा इस्टाब्लिस भएको छ भनेदेखि ट्याक्स पनि लाग्दैन, डिभिडेन्ड उसले बाँड्ने डिभिडेन्डमा ट्याक्स पनि काट्नु पर्दैन भनेको छ। अब यो डिभिडेन्डमा ट्याक्स काट्नु पर्दैन भनेको चाहिँ हामीले विथ होल्डिङ ट्याक्सवाला भिडियोमा पनि हामीले बुझिसकेका छौँ कि डिभिडेन्ड बाँड्दाखेरि चाहिँ 5% टिडिएस काट्नुपर्छ भनेर भनेका छौँ र त्यो काटिएको 5% टिडिएस काटेर दिएको पेमेन्ट चाहिँ फाइनल विथ होल्डिङ पनि हुन्छ जसले पाउँदैछ उसको लागि। अब यदि कोअपरेटिभ सोसाइटीले डिभिडेन्ड दिँदैछ भनेदेखि उसले त्यो 5% काटिराख्नु परेन भनेर बुझ्न सक्छौँ। ल हामीले कोअपरेटिभ सोसाइटिजवाला पनि सकेका छौँ। अहिलेसम्म हामीले दुईटा सबसेक्सन सकायौँ। सबभन्दा सुरुमा 11 को सबसेक्सन 1 मा एग्रिकल्चर इन्कमवाला कुरा सकायौँ भनेदेखि यो 11 को सबसेक्सन 2 मा चाहिँ कोअपरेटिभ सोसाइटीले डिराइभ गरेको इन्कमको बारेमा सकेको छौँ। त्यसपछि हाम्रो अर्को आउँछ 2 भन्ने नयाँ प्रोभिजन हो। यो चाहिँ 2 भनेर त्यही भएर आएको छ। 11 को सबसेक्सन 2 मा चाहिँ के भनेको छ भन्दाखेरि डिपोजिटमा पाइने इन्ट्रेस्टको कुरा गर्छ। यदि कुनै पनि व्यक्तिले अब यहाँनिर जुन क्याटेगोरी छुट्याएको छ, यहाँ भनिएको ठाउँहरूमा चाहिँ डिपोजिट गरेर त्यसबाट इन्ट्रेस्ट कमाउँदैछन्, इन्ट्रेस्ट पाउँदैछन् भनेदेखि त्यो इन्ट्रेस्टमा के कस्तो एक्जेम्सन अथवा कन्सेसन पाइन्छ त भन्ने कुरा गरेको छ। यदि कसैले पनि डिपोजिट गरेको छ, डिपोजिट कहाँ गरेको छ भन्दाखेरि यहाँ पनि हामीले हेर्न सक्छौँ माइक्रो फाइनान्स कहाँ खुलेको, माइक्रो फाइनान्स रुरल म्युनिसिपालिटी गाउँपालिकामा अवस्थित भएको लघु वित्त संस्थाहरू माइक्रो फाइनान्समा पैसा जम्मा गरेको छ। रुरल डेभलपमेन्ट ब्याङ्कहरूमा पैसा जम्मा गरेको छ। यो चाहिँ जहाँसुकै हुन सक्यो, रुरल एरियामा खुल्ने भएर रुरल डेभलपमेन्ट ब्याङ्क भनेर भनिन्छ। पोस्टल सर्भिस ब्याङ्कहरू, त्यसपछि अर्को कोअपरेटिभ सोसाइटिज, यदि यो भनेको ठाउँहरू अथवा भनेको यो दिएको संस्थाहरूमा चाहिँ पैसा जम्मा गरेको छ, रुरल म्युनिसिपालिटीमा भएको माइक्रो फाइनान्सहरू, रुरल डेभलपमेन्ट ब्याङ्कहरू, पोस्टल सर्भिसहरू र कोअपरेटिभ, यदि यस्ता संस्थाहरूमा चाहिँ कसैले पनि पैसा जम्मा गरेको छ र पैसा जम्मा गर्दाखेरि इन्ट्रेस्ट कमायो यानि कि ब्याज कमायो भनेदेखि त्यसमा चाहिँ कस्तो एक्जेम्सन छ भन्दाखेरि 25,000 सम्मको ब्याजमा चाहिँ ट्याक्स तिर्नु पर्दैन भनेर भनेको छ। यदि हामीले सिम्पली सम्झिने हो भनेदेखि विथ होल्डिङ ट्याक्सको होइन, विथ होल्डिङ ट्याक्स पर्दाखेरि हामीले के बुझिरहेको थियौँ, के पढिरहेको थियौँ भन्दाखेरि यदि कसैले पनि रेजिडेन्ट ब्याङ्क अथवा फाइनान्सियल इन्स्टिट्युसन, कोअपरेटिभ सोसाइटिजहरू, डेभेन्चर इस्यु गर्ने डेभेन्चर इस्युरहरू, बोर्ड इस्युरहरू अथवा भनौँ लिस्टेड कम्पनीहरूबाट चाहिँ नेचुरल पर्सन एक्सेप्ट सोल प्रोप्राइटरसिपवाला नेचुरल पर्सनले चाहिँ इन्ट्रेस्ट इन्कम डिराइभ गर्छ भनेदेखि त्यो इन्ट्रेस्ट इन्कममा 5% टिडिएस काट्नुपर्छ र त्यो इन्ट्रेस्ट इन्कमको पेमेन्ट चाहिँ फाइनल विथ होल्डिङ पेमेन्ट पनि हुन्छ भनेर भनेको थियौँ। अनि अन्य केसेसहरू पनि थियो, मैले चाहिँ एउटा मात्रै लिएँ हो। यदि त्यस्तो इन्कम चाहिँ कोअपरेटिभ सोसाइटिजबाट चाहिँ डिराइभ गरिराखेको छ भनेदेखि अथवा रुरल डेभलपमेन्ट ब्याङ्कमा राखेको थियो अनि त्यसबाट चाहिँ डिराइभ गरेको, पोस्टल सर्भिस ब्याङ्कमा राखेको थियो अनि त्यसबाट डिराइभ गरे हो भनेदेखि 25,000 सम्मको इन्कममा चाहिँ हामीले केही पनि टिडिएस काट्न पनि मिल्दैन, त्यसलाई चाहिँ हामीले ट्याक्सेबल पनि भन्न मिलेन भन्ने कुरा गरेको छ। 25,000 भन्दा बढी मानौ 26,000 दियो भनेदेखि सम्पूर्ण 26,000मै टिडिएस काट्नुपर्छ भन्न खोज्यो। यो चाहिँ अप टु 25,000 मा चाहिँ छुट हो। 26,000 भयो भनेदेखि त्यो 1,000 मा चाहिँ लिने, बाँकी 25 मा छुट भने चाहिँ होइन। यो हामीले बुझ्यौँ 2 को कुरा। त्यसपछि अर्को हाम्रो पोर्सन आउँछ 2 भन्ने पोर्सन। 2 मा चाहिँ हामीले के भनेको छौँ भन्दाखेरि यो स्पेशल इन्डस्ट्रीवाला कभर गरिन्छ 2 मा चाहिँ, र यो एकदमै इम्पोर्टेन्ट सेक्सन पनि हुन्छ। ल हामी यो सेक्सनमा जाउँ। इन्डस्ट्रीको कुरा, स्पेशल इन्डस्ट्रीको कुरा 11 को सबसेक्सन 2 मा हामी प्रवेश गर्दैछौँ।
यहाँ चाहिँ के भन्यो भन्दाखेरि स्पेशल इन्डस्ट्रीले डेराइभ गर्ने इन्कमको कुरा गर्छ। अब स्पेशल इन्डस्ट्री भने के हो त्यो पनि त बुझ्न जरुरी छ। स्पेशल इन्डस्ट्री भनेको चाहिँ हाम्रो यो सेक्सनको डेफिनेसनको लागि अथवा भनौँ यो इन्कम ट्याक्स एक्टको डेफिनेसनको लागि चाहिँ स्पेशल इन्डस्ट्री भनेको हामीले सर्ट फर्म बनाएको छौँ, माम भनेर भनेको छौँ, एमएएम भनेर बुझ्न सक्छौँ। त्यो भनेको म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजहरू, एग्रिकल्चर र फोरेस्ट बेस्ड भनेको हामीले सिम्पली भन्दा एग्रो फोरेस्ट इन्डस्ट्रिजहरू छन्। त्यसपछि मिनरल इन्डस्ट्रिजहरू जुन चाहिँ हामीले इन्डस्ट्रियल इन्टरप्राइज एक्ट पढ्दाखेरि पनि त्यहाँनिर पनि हामीले बुझ्या हुन्छौँ कि कति प्रकारका इन्डस्ट्रिजहरू भनेर हामीले बनाएका हुन्छौँ, सर्ट फर्म अथवा याद गरे हुन सक्छौँ। त्यो चाहिँ म्यानुफ्याक्चरिङ इन्डस्ट्रिज, एग्रिकल्चरल र फोरेस्ट बेस्ड इन्डस्ट्रिजहरू, मिनरल इन्डस्ट्रिजहरू जुन चाहिँ इन्डस्ट्रियल इन्टरप्राइज एक्टको सेक्सन 17 को सबसेक्सन 2 मा पनि राखिएको छ। त्यस्ता इन्डस्ट्रिजहरूलाई स्पेशल इन्डस्ट्रिज भनिन्छ। र यो इन्डस्ट्री स्पेशल इन्डस्ट्रीमा चाहिँ म्यानुफ्याक्चरिङ भनेर हुन्छौँ नि त। म्यानुफ्याक्चरिङमा त यो हाम्रो जुन स्मोकिङ रिलेटेड कुराहरू, सिगरेट बिडीहरू पनि त म्यानुफ्याक्चरिङ नै हो। के यो चाहिँ पर्छ त भन्दा यो परेन। अल्कोहल रिलेटेड पनि त म्यानुफ्याक्चर नै हुने हो। अल्कोहल त अटोमेटिक रेडिमेड हुने होइन, कसैले म्यानुफ्याक्चर गर्ने हो। के अल्कोहल पर्छ त भन्दा होइन। भनेपछि म्यानुफ्याक्चरिङ, एग्रिकल्चर र फोरेस्ट बेस्ड इन्डस्ट्री, मिनरल इन्डस्ट्रिजहरू एक्सेप्ट सिगरेट, बिडी, सिगार, चुइङ टोब्याको, खैनी, गुट्खा, पान मसला और गुड्स अफ सिमिलर नेचर युजिङ टोब्याको एज र मेटेरियल। त्यसपछि अर्को भनेको अल्कोहल, बियर और अदर गुड्स अफ सिमिलर नेचर। यस्तो प्रकारको इन्डस्ट्री छ भनेदेखि त्यो भलै म्यानुफ्याक्चरिङ नै किन नहोस् अथवा भनौँ त्यो इन्डस्ट्रिज नै किन नहोस्, तर त्यो चाहिँ हाम्रो स्पेशल इन्डस्ट्री हुँदैन भनेको छौँ। हामीले यो बुझ्न एकदम जरुरी छ। धेरैचोटि हाम्रै क्वेसनहरूमा चाहिँ यो कुराहरू रिलेटेड गरेर 10 मार्कको ठुलो क्वेसन बन्दाखेरि अथवा 15 मार्कको क्वेसन बन्दाखेरि यो कुराहरू जोडेर क्वेसनमा राखिरहेको हुन्छ। स्पेशल इन्डस्ट्री जुन चाहिँ फुल्ली अपरेट भएको छ कुनै पनि इन्कम इयरमा भनेदेखि उसले डेराइभ गर्ने इन्कममा चाहिँ कति के को ट्याक्स लाग्छ भन्ने कुरा हामीले यहाँ हेर्दैछौँ है त। स्पेशल इन्डस्ट्रीवाला कुरा हामीले बुझ्यौँ होला। स्पेशल इन्डस्ट्रीमा एमएएम भनेर भनेको छौँ। म्यानुफ्याक्चरिङ इन्डस्ट्रिज, एग्रो फोरेस्ट बेस्ड इन्डस्ट्रिज, एग्रिकल्चर र फोरेस्ट बेस्ड इन्डस्ट्रिज, मिनरल इन्डस्ट्रिज अदर देन हाम्रो यो स्मोकिङ रिलेटेड जुन हामीले सिगारेटवाला भन्छौँ त्यो टोब्याकोलाई चाहिँ र मेटेरियलको रूपमा युज गर्ने इन्डस्ट्री र अल्कोहल अथवा बियर अथवा त्यस्तै प्रकारको अन्य गुड्सहरू बनाउने इन्डस्ट्रिजहरूलाई चाहिँ राख्न पाइएन। अब यस्तो इन्डस्ट्री, अब स्पेशल इन्डस्ट्री के हाम्रो इन्डस्ट्री हुनको लागि इन्टिटी नै हुनुपर्छ भन्दाखेरि होइन। नेचुरल पर्सनको सोल प्रोप्राइटरसिपमा दर्ता भएको अथवा भनौँ सोल ट्रेडिङ भनेर इन्डस्ट्री खोलेको छ कुनै नेचुरल पर्सनले भनेदेखि त्यो पनि त इन्डस्ट्रीमा पर्यो। त्यसैले यदि कुनै पनि स्पेशल इन्डस्ट्री नेचुरल पर्सनको छ भनेदेखि के हुन्छ र इन्टिटीको छ भनेदेखि के हुन्छ भन्ने फरक कुरा गर्छ। 2 खले 11 को 2 खमा चाहिँ के भन्यो भन्दाखेरि यदि कुनै स्पेशल इन्डस्ट्री नेचुरल पर्सनको हो र त्यो नेचुरल पर्सनले चाहिँ 30% को दरले ट्याक्स तिर्नुपर्छ भनेदेखि हामीले नेचुरल पर्सनको त स्ल्याब रेट पढाएको छौँ। सुरुको चाहिँ 0% भनेको छौँ बिजनेस इन्कम भएको हुनाले, सेकेन्डमा चाहिँ 10%, नेक्स्ट 2 लाखमा चाहिँ हामीले के भनेको छौँ भन्दाखेरि 20%, अनि त्यसपछिको 13 लाखमा चाहिँ हामीले 30% भनेको छौँ। त्यसपछि हाम्रो ब्यालेन्समा चाहिँ 36% भन्छौँ। त्यही हो। यदि 30% ले तिर्नुपर्छ भनेदेखि 1/3 ट्याक्स रेटमा चाहिँ हाम्रो के हुन्छ रिबेट पाइन्छ। भनेपछि 30% तिर्नुपर्ने जुन रेट छ त्यसमा चाहिँ हामीले 20% मात्रै तिर्दाखेरि भयो। अनि अर्को जुन 30 बाटै 36% बनायो भन्ने हामीले लजिक पनि बुझ्या हुन सक्छौँ। 30% त्यो 36% कसरी बन्यो भन्दाखेरि 30% बाट चाहिँ 30% को 20% भएर भनेपछि त्यो 36% को पनि 1/3 रिबेट पाएपछि 24% तिर्नुपर्छ भनेर बुझ्नु पर्यो। यदि नेचुरल पर्सनको स्पेशल इन्डस्ट्री छ भनेदेखि र उसले चाहिँ 30% वाला स्ल्याबमा पुगेर रेट तिर्दैछ भनेदेखि ट्याक्स रेट चाहिँ उसको अथवा भनौँ ट्याक्स लायबिलिटी चाहिँ 30% वाला स्ल्याबमा गएर डिटरमाइन भएको छ भनेदेखि उसले कति पर्सेन्ट तिर्नु पर्दछ, 30% को सट्टामा 20% तिर्दा भयो, 36% को सट्टामा 24% तिर्दा भयो भनेर बुझ्न सक्छौँ नेचुरल पर्सनवाला केसमा। अर्को छ इन्टिटी चाहिँ एउटा स्पेशल इन्डस्ट्रीमा परेछ, एउटा इन्टिटी खुलेको रहेछ, त्यो चाहिँ स्पेशल इन्डस्ट्री रहेछ भनेदेखि उसले चाहिँ जति ट्याक्स तिर्नुपर्ने हो त्यसमा चाहिँ 20% ट्याक्स रिबेट पाउँछ भनेर भनिएको छ। अनि अर्को यसमा थप भनेको चाहिँ के भनेको छ भन्दाखेरि हामीले यो कुरा चाहिँ एकैछिनमा हेर्ने नै छौँ। सिम्पली हामीले पहिला चाहिँ यति बुझ्नु पर्यो, स्पेशल इन्डस्ट्री छ फुल्ली अपरेट भएको र त्यो स्पेशल इन्डस्ट्री चाहिँ नेचुरल पर्सनको हो अथवा भनौँ नेचुरल पर्सनको सोल ट्रेडिङ जुन हाम्रो बिजनेस गर्ने हुन्छ त्यो अनुसारको स्पेशल इन्डस्ट्री हो भनेदेखि 30% को दरले ट्याक्स तिर्नु पर्यो भनेदेखि अनि मात्र रिबेट पाइन्छ। तर होइन इन्टिटी भनेर खुलेको छ, इक्जाम्पलको लागि XYZ फ्याक्ट्री भनेर कुनै फ्याक्ट्री होला अथवा XYZ प्राइभेट लिमिटेड भनेर कुनै फ्याक्ट्रीको नाम होला, त्यस्तो केसमा चाहिँ के हुन्छ भन्दाखेरि रिबेट पाउँछ 20%, एप्लिकेबल ट्याक्स रेटको 20% भनेर भनेको छ। अब हामीले एउटा इक्जाम्पल बनाउन सक्छौँ इन्टिटीवाला केसमा चाहिँ अलि सजिलै बन्न सक्छ। मिनरल इन्डस्ट्रिज भनेर भनेको छ अथवा एग्रिकल्चरल इन्डस्ट्री छ। मानव इक्जाम्पलको लागि XYZ एग्रिकल्चरल प्रोडक्ट म्यानुफ्याक्चरर प्राइभेट लिमिटेड भनेर कुनै एउटा इन्डस्ट्री छ भनेदेखि उसले तिर्ने भनेको त यो हाम्रो एग्रिकल्चरल इन्डस्ट्री भने त हामीले जुन अघि नै रेट पढाएको छौँ यो रेटको यो सेकेन्डवाला क्याटेगोरीमा पर्दैन। त्यही भएर 30% होइन कि उसले 25% मात्रै ट्याक्स तिर्दा भयो। 25% मात्रै ट्याक्स तिर्दा हुन्छ भनेदेखि अब 25% को 20% उसले रिबेट पायो भनेदेखि 5% चाहिँ उसले नतिर्दा भयो भनेपछि उसको लागि इफेक्टिभ ट्याक्स रेट भनेको 20% हुन्छ भनेको छ। अब यो 11 को 2 ख को गले के भन्यो भन्दा एकदम इम्पोर्टेन्ट पोर्सन यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि
यो बिजनेस एक्जेम्सन एन्ड कन्सेसन भनेर जुन सेक्सन 11 ले कुरा गर्छ त्यसमा चाहिँ कुनै एउटा अप्सन लियो भनेदेखि अर्को लिन पाइँदैन भन्ने हामीले बुझ्नुपर्छ। ओन्ली वान अप्सन एट अ टाइम भनेर बुझ्नु पर्यो। तर 11 को सबसेक्सन 2 ख यदि हामीले फर्स्टमा लियौँ, फर्स्टमा चाहिँ 2 ख लियौँ भनेदेखि अझै एउटा लिने अप्सन हामीलाई रहन्छ। तर फर्स्टमा 2 ख लिएनौँ, अन्य कुनै लियौँ भनेदेखि चाहिँ हामीसँग ओन्ली वान एट अ टाइम भनेर बुझ्नु पर्यो। भनेपछि यो एकदम इम्पोर्टेन्ट पोर्सन छ। यदि हामीले सबभन्दा सुरुमै रिबेट लिनलाई चाहिँ 2 ख वाला गयौँ अथवा भनौँ ट्याक्स एक्जेम्सन वाला पोर्सन चाहिँ 2 ख को लियौँ भनेदेखि अन्य पनि लिन पाइन्छ। तर 2 ख को चाहिँ लिएनौँ अथवा 1 को लियौँ, 2 को लियौँ, 2 क को लियौँ भनेदेखि त्यसमा चाहिँ 2 ख वाला पोर्सन अथवा यो फेरि डबल लिन पाइँदैन भनेर भनेको छ है त। एकदम इम्पोर्टेन्ट छ। यो सँगै हाम्रो अर्को पार्ट पनि सकिएको छ। अब त्यसपछि हामी अझै बाँकी रहेको पोर्सन कभर गर्नेछौँ। एकैचोटि ठुलो पोर्सन कभर गर्दाखेरि अलि अप्ठ्यारो हुने भएकोले हामी सानो सानोमा कभर गर्नेछौँ। याद गर्न पनि हामीलाई सजिलो हुन्छ है त। हामीले यो पार्टमा चाहिँ के कभर गर्यौँ अथवा कुन कुन सेक्सनहरू कभर गर्यौँ भनेर सर हेर्दाखेरि फर्स्टमा एग्रिकल्चर इन्कम कसले डिराइभ गर्यो भनेदेखि के कति ट्याक्स तिर्ने भनेर हामीले हेऱ्यौँ, जसमा चाहिँ रजिस्टर्ड फर्म, कम्पनी, पार्टनरसिप, कर्पोरेट बडीको 50%, अदरको केसमा एक्जेम्प्ट हुन्छ। र यदि होल्डिङ लिमिट भन्दा बढीमा एग्रिकल्चर इन्कम डिराइभ गरेछ भनेदेखि ट्याक्स तिर्नुपर्छ, जोसुकैले पनि भन्यौँ। त्यसपछि कोअपरेटिभ सोसाइटिजहरूले चाहिँ डिराइभ गरेको इन्कममा चाहिँ कसरी ट्याक्स तिर्नुपर्छ भन्दा रुरल म्युनिसिपालिटीमा छ भनेदेखि ट्याक्स नै तिर्नु पर्दैन, डिभिडेन्ड तिर्दाखेरि डिभिडेन्डको टिडिएस पनि काट्नु परेन, डिभिडेन्डको ट्याक्स पनि परेन भन्यौँ। तर यदि होइन, ऊ चाहिँ जहाँ अब रुरल म्युनिसिपालिटी गाउँपालिका भन्दा बाहेक अन्य ठाउँमा इस्टाब्लिस भएको छ, तर उसले काम के गर्छ भन्दा एग्रो फोरेस्ट रिलेटेडहरू, एग्रिकल्चर र फोरेस्ट प्रोडक्ट रिलेटेड, त्यसपछि फोरेस्ट्री रिलेटेड कुराहरू, कोल्ड स्टोरेज इस्टाब्लिस गरेको छ भेजिटेबलको लागि, त्योसँग रिलेटेड एग्रिकल्चरल सिड, इन्सेक्टिसाइड, फर्टिलाइजरहरूवाला, एग्रिकल्चरल टुलहरूवाला जुन चाहिँ मेसिन अपरेट भन्दा बाहेक छ, तिनीहरूवाला रिलेटेड छ भने पनि उसले ट्याक्स तिर्नु पर्दैन कुनै पनि भनेर भनेको छ। एक्जेम्प्ट हुन्छ र उसले डिभिडेन्ड बाँड्दाखेरि ट्याक्स पनि काट्नु परेन, टिडिएस पनि काट्नु परेन भन्यौँ। अर्को हामीले के पढ्यौँ भन्दाखेरि डिपोजिट गरिएको छ पैसा कहाँ भन्दा रुरल म्युनिसिपालिटीमा भएको माइक्रो फाइनेन्सहरूमा, रुरल डेभलपमेन्ट ब्याङ्कहरूमा, त्यसपछि पोस्टल सेभिङ ब्याङ्कहरू अथवा कोअपरेटिभमा पैसा जम्मा गरेको छ र त्यस बापतको इन्ट्रेस्ट पाउँदैछ भनेदेखि 25,000 सम्मको ब्याजमा चाहिँ कुनै पनि ट्याक्स तिर्नु पर्दैन भनेको छौँ। 26,000 भयो भनेदेखि 26,000 मा टिडिएस काट्नुपर्छ भनेर बुझाएको छौँ। ट्याक्स रेट भनेको चाहिँ यहाँनिर टिडिएस वाला कुरामा गयो भनेको छौँ। त्यसपछि स्पेसल इन्डस्ट्री वाला पढाएको छौँ हामीले लास्टमा। स्पेसल इन्डस्ट्रीमा चाहिँ माम भनेर भनेको छौँ, म्यानुफ्याक्चरिङ इन्डस्ट्री, एग्रिकल्चरल इन्डस्ट्री, फरेस्ट बेस्ड इन्डस्ट्री र मिनरल इन्डस्ट्री भनेको छौँ। यो इन्डस्ट्रीहरू अदर देन हाम्रो स्मोकिङसँग रिलेटेड अथवा टोब्याकोलाई बेसिक र मेटेरियल बनाउने इन्डस्ट्री भन्दा बाहेक र अल्कोहल, बियर बनाउने इन्डस्ट्री भन्दा बाहेकका इन्डस्ट्रीहरू चाहिँ स्पेसल इन्डस्ट्री हुन्। र स्पेसल इन्डस्ट्री यदि नेचुरल पर्सन बेस्ड स्पेसल इन्डस्ट्री हो भनेदेखि 30% ट्याक्स तिर्नु पर्थ्यो भनेदेखि 1/3 रिबेट पायो भनेपछि 20% मात्रै तिर्दा भयो, 36% मा 24% मात्रै भयो। त्यसपछि इन्टिटीको केसमा चाहिँ 20% एप्लिकेबल ट्याक्स रेटको 20% चाहिँ रिबेट पाउँछ भनेर भन्यौँ। र यदि फर्स्ट टाइममा हामीले गएर 11 को 2 ख अनुसारको यदि स्पेसल इन्डस्ट्री छ, यो क्याटेगोरी मिट गर्छ र हामीले 11 2 ख अनुसारको चाहिँ एक्जेम्प्सन अथवा भनौँ रिबेट लियौँ भनेदेखि त्यसपछि अन्य एउटा लिन पाइन्छ भनेको छौँ। तर सुरुमा चाहिँ अन्य यो प्रोभिजन अथवा यो सबसेक्सन भन्दा बाहेकको कुनै रिबेट लियौँ भनेदेखि फेरि आएर अन्य दुईटा लिन पाइँदैन भन्ने कुरा थियो है त। यो एकदम इम्पोर्टेन्ट थियो। ल, अहिलेको लागि हामी यति नै गर्नेछौँ। थ्याङ्क यू एभ्रिबडी।